फसिल फ्युल लिमिटेड छ र पछिल्लो समय यसको प्राइसले आकाश छोएको अवस्था छ। नेपाली ग्राहकहरूले पनि स्कुटरहरूको विकल्पमा इलेक्ट्रिक स्कुटर खोजिरहनु भएको छ। नेपाली बजारमा विभिन्न प्राइस रेन्ज र फिचर्सको आधारमा इलेक्ट्रिक स्कुटरहरू पाउन सकिन्छ। त्यसैले हामीहरूले आज यो भिडियोमा कस्ट, फिचर्स, पार्ट्स र एभाइलेबिलिटीको डिफ्रेन्ट आधार मानेर टप 10 बेस्ट इलेक्ट्रिक स्कुटर इन नेपाल भन्ने टपिकमा यो भिडियो बनाइरहेका छौँ। आशा छ तपाईँहरूले यो भिडियो मन पराइदिनुहुन्छ भनेर। नमस्ते, वेलकम टु रिभ्यू प्लानेट च्यानल नेपाल। यहाँ यस्तै कन्टेन्टको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि थ्याङ्क्स फर सपोर्टिङ मी, किनकि हामीहरूले 1K रिसेन्टली सब्सक्राइबर पुरा गरेका छौँ। र ढिला नगरी यो भिडियोतर्फ अगाडि बढौँ। फर्स्ट नम्बरमा रहेको छ ओला S1, जुन सिजी मोटर्स अथोराइज डिलर रहेको नेपालमा उपलब्ध इलेक्ट्रिक स्कुटर मध्ये राम्रो र महँगो मध्ये ओला S1 रहेको छ, जसको प्राइस 3,50,000 4,00,000 पर्छ र 8.5 kW को मोटर युज गरिएको स्कुटर 128 km को रेन्ज दिन्छ र त्यसैले यसले 58 Nm को टर्क र 8.5 kW को पावर यसले प्रोड्युस गर्छ र डिफ्रेन्ट फिचर्सहरू जस्तै रिभर्स मोड, हिल होल्ड जस्ता फिचर्स भएको स्कुटरमा डिजिटल स्पिडोमिटर सँगसँगै निकै नै आकर्षक LED हेडल्याम्प्स पनि युज गरिएको छ। र सेकेन्ड नम्बरमा रहेको छ सेगवे स्कुटर, अर्को बेस्ट र मोस्ट अफोर्डेबल इलेक्ट्रिक स्कुटर मध्ये सेगवे ब्रान्ड रहेको छ र आइहब प्राइभेट लिमिटेड अफिसियल डिस्ट्रिब्युटर रहेको सेगवे इभी इलेक्ट्रिक स्कुटर हामीहरूले मुख्य 4 मोडल्समा पाउन सक्छौँ, जसको मूल्य 2,90,000 3,90,000 पर्छ र 105 किलोमिटरको रेन्ज दिने स्कुटरमा 2.2 kW मोटर युज गरिएको छ र यसले 2200 W पिक पावर र 100 Nm को पिक टर्क प्रोड्युस गर्छ र यसको ग्राउन्ड क्लियरेन्स 129 Nm को रहेको छ र कप वेटको कुरा गर्नुपर्दा 81 kg को यसको कप वेट रहेको छ र कलर अप्सन्सहरू ब्ल्याक, रेड, व्हाइटमा उपलब्ध छ र थर्ड नम्बरमा रहेको छ प्योर इभी रहेको छ। प्योर इभी इन्डियन इलेक्ट्रिक स्कुटर ब्रान्ड हो जुन व्हाइट लोटस ग्रुपबाट सञ्चालित छ र हामीहरूले यसको डिटेल भिडियो हाम्रो च्यानलमा पाउन सक्छौँ जुन माथि आई बटनमा रहेको छ र यसको प्राइसको कुरा गर्नुपर्दा 2,60,000 2,75,000 पर्छ। यसको रेन्जको कुरा गर्नुपर्दाखेरि 120 km यसको रेन्ज रहेको छ र 2.5 kWh को लिथियम आयन ब्याट्री युज गरिएको छ। यसले 2.2 kW को पिक पावर र 30 Nm को पिक टर्क प्रोड्युस गर्छ। आकर्षक लुक्स, डिजिटल स्पिडोमिटर्स, LED लाइट्स रहेको स्कुटरमा रेड, ब्लू, व्हाइट, सिल्भर, ग्रे, ब्ल्याक, पर्पल कलर अप्सन्सहरू हामीहरूले पाउन सक्छौँ। र फोर्थ नम्बरमा रहेको छ ओकिनावा स्कुटर। हाम्रो च्यानलको एकदमै मस्ट वास्ट भिडियोमध्ये ओकिनावा स्कुटर पनि पाउन सक्छौँ जुन आई बटनमा हामीहरूले पाउन सक्छौँ र ओकिनावा स्कुटरको अर्को इन्डियन इभी स्कुटर ब्रान्ड रहेको छ जसमा ब्याट्री र मोटर्स जापानमा प्रोड्युस हुन्छ र यसको प्राइसको कुरा गर्नुपर्दा 2,30,000 3,40,000 पर्छ। 3.6 kW को ब्याट्री युज गरिएको स्कुटरले 160 km रेन्ज र टप स्पिड 90 kmph को रहेको छ। यसको ग्राउन्ड क्लियरेन्स 175 Nm को पाउन सकिन्छ र यसको कलर अप्सन्सहरूको कुरा गर्नुपर्दा ग्रे, ब्लू, व्हाइट, रेडमा उपलब्ध छ। NIU बेस्ट सेलिङ स्कुटर इन नेपाल भन्दा फरक नपर्ला। इको इन्फिनिटी प्राइभेट लिमिटेडले बेच्ने NIU स्कुटरमा विभिन्न 5 variants उपलब्ध छ र यसको प्राइसको कुरा गर्नुपर्दा 2,76,000 3,95,000 पर्छ। 70 km 130 km यसको रेन्ज पाउन सकिन्छ हामीहरूले र विभिन्न आकर्षक फिचर्सहरू जस्तै एडजस्टेबल ड्राइभिङ मोड्स, LED हेडल्याम्प्स विथ LED टेल ल्याम्प्स, अटो अफ इन्डिकेटर्स, LCD डिजिटल ड्यासबोर्ड रहेको छ र यस्तै सुविधाहरूले उपलब्ध रहेको यो बाइकमा व्हाइट, रेड, ग्रे र म्याट ब्ल्याक जस्ता कलर अप्सन्सहरूमा पाउन सक्छौँ। र सिक्स नम्बरमा रहेको छ हिरो अप्टिमा स्कुटर। हिरो अप्टिमा ई स्कुटर 76 W को ब्याट्री युज गरिएको हिरो अप्टिमाले
80 देखि 122 किलोमिटरको रेन्ज दिन्छ र डिजिटल स्पिडोमिटर एलसीडी डिस्प्ले रिजेनेरेटिभ ब्रेकिङ जस्तो आधुनिक फिचर्सहरू रहेको स्कुटरको प्राइस नेपाली बजारमा 2,96,000 देखि 3,96,000 सम्म पर्छ र 7th नम्बरमा रहेको छ याडिया याडिया इलेक्ट्रिक स्कुटर वन अफ द प्रिमियम बेस्ट इलेक्ट्रिक स्कुटर इन नेपाल हो र जसमा हाई लेभल अफ कम्फर्ट रेन्ज रहेको छ र यसको प्राइसको कुरा गर्नुपर्दा 2,55,000 देखि 3,70,000 सम्म पर्छ र 1,200 देखि 1,800 वाटको मोटर युज गरिएको स्कुटर यी स्कुटरले 60 देखि 80 किलोमिटरको रेन्ज दिन्छ र 8th नम्बरमा रहेको छ दोहन इलेक्ट्रिक स्कुटर दोहन इलेक्ट्रिक स्कुटरले विभिन्न 5 डिफरेंट भेरिएन्ट्सहरुमा नेपाली बजारमा यी स्कुटरहरू उपलब्ध गराएको छ यसको मूल्य 1,59,000 देखि 4,99,900 सम्म पर्छ र यसमा विभिन्न फिचर्सहरु जस्तै डिजिटल मिटर एलईडी लाइट्स एबीएस ईएबीएस आदि जस्ता फिचर्सहरु रहेको छ र यसको रेन्जको कुरा गर्नुपर्दा 60 देखि 80 सम्मको यसको यसले रेन्ज प्रोभाइड गर्छ र यसको ग्राउन्ड क्लियरेन्स 160 mmको रहेको छ र 9th नम्बरमा रहेको छ लिभलिङ जुन चाइनिज ब्रान्ड हो र लिभलिङ स्कुटरले नेपाली मार्केटमा फ्युचरिस्टिक र लग्जरीको रूपमा चिनिन्छ अनि यो बजेट फ्रेन्डली स्कुटर पनि हो र यसको प्राइसको कुरा गर्नुपर्दा 2,90,000 देखि 5,60,000 सम्म यसको मूल्य रहेको छ र 2.003 किलोवाटको मोटर युज गरिएको स्कुटरको 70 देखि 150 किलोमिटर रेन्ज यसले प्रोभाइड गर्छ र यसमा डिफ्रेन्ट फिचर्सहरू जस्तै डिजिटल ट्रिप मिटर एलइडी लाइट्स 160 mmको ग्राउन्ड क्लियरेन्स यसमा उपलब्ध गराइएको छ र लास्टली जेसिस G1 भन्ने इन्डोनेसियन ब्रान्डको स्कुटर रहेको छ जसमा सरकारी लगानी पनि रहेको छ र यसले 50 किलोमिटरदेखि 100 किलोमिटरको रेन्ज दिन्छ यसको प्राइसको कुरा गर्नुपर्दा 3,50,000 देखि 4,10,000 सम्म यसको नेपाली मूल्य पर्छ र यसको राम्रो र युनिक फिचर्सहरू भनेको सिङ्गल ड्युल ब्याट्री अप्सन्सहरू दिइएको छ यसले 50 देखि 100 किलोमिटरको रेन्ज सँगसँगै 5 किलोवाटको मोटर प्रयोग गरिएको छ र 14 इन्चको ट्युबलेस टायर्स दिएको छ र रेड ब्ल्याक व्हाइट कलर अप्सन्सहरू नेपाली बजारमा उपलब्ध छ र यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र अनि अरू डिटेल्समा भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानलमा यो भिडियोमा कमेन्ट गरिदिनु होला धन्यवाद।